साल के पहले ही दिन नेपाल से भारत के लिए एक बुरी खबर आई है। ये खबर भारत की मुश्किलें बढ़ा सकती है। A development which many said would make Nepal tilt further towards China. Prachanda inaugurated an airport built with Chinese money. प्रधानमंत्री प्रचंड ने पोखरा में चीन की मदद से बने इस एयरपोर्ट का उद्घाटन करके भारत को एक खतरनाक संदेश दिया है। Is Nepal slipping further into China's embrace? नेपाल से भारत समर्थक शेर बहादुर देवबा की सरकार जाते ही चीन ने अपना शिकंजा कसना शुरू कर दिया है। रक्षा विशेषज्ञों का मानना है कि नेपाल में अब चीन के इशारों पर काम करने वाली सरकार आ गई है। नमस्कार साथीहरू, यो भिडियोमा नेपालले भर्खरै सञ्चालनमा ल्याएको पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बारे तीनवटा पाटो केलाउने कोसिस गरेको छु मैले। यसैको कारणले नेपाल टाट पल्टिने सम्मका हल्ला हुँदैछन्, त्यसमा कति सत्यता छ त्यो पनि केलाउने छु। यो विषयलाई म तीनवटा एंगलबाट हेर्नेछु। पहिलो भारतीय नजरबाट यसलाई हेर्नेछु, भारतले के सोच्छ, किन सोच्छ र किन भारतले नेपाललाई उसको आकाशमा जहाज उडाउन नदिएर यो विमानस्थललाई फेल गराउन खोज्दैछ, उसको के स्वार्थ छ यसमा, अनि भारतले त्यो बाटो नदिन साँच्चै नेपालका यी नयाँ एयरपोर्टहरू टाट पल्टिन सक्छन् त, त्यो पनि बताउने छु। दोस्रो, यसलाई चीनको एंगलबाट हेर्नेछु। कतै चीनले नेपाललाई डेप ट्र्यापमा फसाउन खोजेको त होइन यी एयरपोर्टहरूको मार्फतबाट। चीनका के स्वार्थ छन् यसमा? भारतले भनेको जस्तै चीनले नेपाललाई फसाउनकै लागि यो प्रोजेक्ट ल्याएको हो, त्यसको पनि एनालाइसिस गर्नेछु। तेस्रो, यी प्रोजेक्टहरूलाई नेपालको आँखाबाट हेर्नेछु। के यो विमानस्थल नेपालको नजरमा सस्टेनेबल छ? नेपाल जस्तो सानो ठाउँमा किन चाहियो 3, 4, 5 या 10 वटा अन्तर्राष्ट्रिय विमानस्थल? यसलाई किन राष्ट्रिय महत्त्व दिएको हो? यसले कसरी नेपाललाई अगाडि बढाउन मद्दत गर्छ? कतै यसले नेपाललाई श्रीलङ्काको स्थितिमा त पुर्याउने होइन? यी सबै कुराहरू खेलाउने छु आज तथ्यसहित। भिडियो अन्त्यसम्म हेर्नुहोला, अनि मन पर्यो भने लाइक बटन थिच्न नभुल्नुहोला, शेयर गरिदिनु होला र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। सुरु गरौँ भारतीय आँखाबाट। सबैभन्दा पहिला त्यहाँका ठूला मिडियाले के भन्दैछन् र उनीहरूले के सोच्दैछन् यो प्रोजेक्टको बारेमा त्यो हेरौँ। China is keenly looking at increasing its stakes in South Asia, and now on its radar is Nepal. बीते कुछ सालों में नेपाल ने अपना रुख चीन की तरफ कर लिया है। हर मुश्किल घड़ी में भारत ने नेपाल का साथ दिया, लेकिन नेपाल के पूर्व प्रधानमंत्री केपी शर्मा ओली ने चीन के साथ अचानक कुछ ज्यादा ही भाईचारा दिखाना शुरू कर दिया था। This development is concerning, especially for India. It already has one neighbor in China's embrace. Now, with the return of Prachanda to power in Nepal, a known pro-China leader whose first move was to inaugurate a Chinese-funded airport doesn't instill much confidence about which side Nepal is going to tilt in the days ahead. यहाँ भारत र भारतीय मिडियाहरूले भनेको कुराको लिङ्क बुझ्नको लागि अलिकति अगाडि जानुपर्ने हुन्छ हामी। केही समय अगाडि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको थियो। त्यो पनि केही चिनिया ऋण र केही एडीबीले दिएको ऋण पाएर बनेको थियो। भारत त्योदेखि खुसी थिएन, स्पेशल्ली चाइनिज ऋणप्रति खुसी थिएन। नेपाल चीनतिर ढल्किएको आरोप थियो भारतको। नेपालको निमन्त्रणामा बुद्ध जयन्तीको अवसर पारेर त्यो ठाउँमा भारतीय प्रधानमन्त्री मोदी आउन त आए, तर चलाखीपूर्वक उनको जहाज इन्डियातिरै अवतरण गरेर त्यहाँबाट हेलिकप्टरमा आए उनी लुम्बिनीसम्म। त्यसको भित्री म्यासेज थियो, एउटा हिडन म्यासेज थियो, मेरो स्वीकृति छैन तिमीहरूको यो एयरपोर्टलाई भन्ने जनाउदिएका थिए उनले। अर्को गाँठी कुरा पनि थियो त्यो भित्र लुकेको। त्यो के थियो भने भारतसँग नेपालले धेरै पटक वर्षौंदेखि नेपालगञ्ज या महेन्द्रनगर या त्यस्तै कुनै पश्चिमतिरको एउटा एयर रुट प्रयोग गर्न पाउनु पर्ने अनुमति मागेको थियो। तर भारतले त्यो क्षेत्रमा भारतको सैनिक क्याम्प भएको र सुरक्षा खतरा हुने भएको कारणले गर्दाखेरि नेपाललाई त्यो एयर राउट दिन नमिल्ने भन्दै आएको छ। त्यसैले अहिले नेपाल आउने सबै हवाई जहाजहरू सिमरा भएर मात्र नेपाल प्रवेश गर्न पाउँछन्। यो म्यापमा हेर्नुहोला, खाडी क्षेत्र र युरोपबाट आउने सबै जहाजले भारतीय भूमि प्रयोग गरेर त्यो पनि घुमाउरो पाराले नेपाल पस्नु या निस्किनु पर्छ, जसले गर्दाखेरि नेपालको हवाई भाडा खर्चिलो परेको छ। यदि नेपालले मागेको पश्चिमतिरको रुट पाउने हो नेपालले भने नेपालको अन्य देशसँगको हवाई भाडा सस्तो पर्छ र घुम्न पनि पर्दैन। त्यही सोचेर नेपाल सरकारले यी पश्चिमतिरका अन्तर्राष्ट्रिय एयरपोर्टहरू बनाउन सुरु गरेको हो। तर भारत एक भूपरिवेष्टित राष्ट्रले सहजै पाउनुपर्ने यो सुविधा नेपाललाई दिन तयार छैन। माथिको भारतीय मिडियाको क्लिप हेर्नु नै भयो तपाईहरुले। उनीहरूको प्रोपागेन्डाको बिस्कुन यसरी बोल्दैछन् कि नेपाल एक स्वतन्त्र देश नै होइन, भारतको छत्र छायामा मात्र छ नेपाल जसरी बोल्दैछन्। बीते कुछ सालों में नेपाल ने अपना रुख चीन की तरफ कर लिया है। हर मुश्किल घड़ी में भारत ने नेपाल का साथ दिया, लेकिन नेपाल के पूर्व प्रधानमंत्री केपी शर्मा ओली ने चीन के साथ अचानक
कुछ ज्यादा ही भाईचारा दिखाना शुरू कर दिया था। तर उनीहरू के भुल्दैछन् भने नेपाल एउटा स्वतन्त्र देश हो र आफूले के गर्दा ठिक हुन्छ र के गर्दा बेठिक हुन्छ त्यो नेपालले निर्णय गर्न पाउनुपर्छ, त्यही गर्दैछ नेपालले यहाँ। तर नेपाल आफ्नो हातबाट फुत्केला भन्ने ठुलो डर छ भारतलाई। त्यसैले उसका कर्मचारीहरू हाम्रा सरकार र राष्ट्र प्रमुखका कोठा कोठासम्म बेरोकटोक पुग्छन्। सरकार बनाउने र गिराउने सम्मको सब तागत छ उनीहरूलाई, जसको बारेमा मैले यो बनाएको भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला। यसपालिको सरकारमा पनि त्यही खेल भएको थियो। बरु भारतले नेपाललाई आफ्नो सिकन्जामा कस्न खोज्नुभन्दा एउटा असल छिमेकीको कर्तव्य निभाउँदै भूपरिवेष्टित मुलुकले पाउने न्यूनतम हक र अधिकारबाट नेपाललाई किन वञ्चित गरेको हो त्यता सोच्नुपर्छ। होइन भने हामी कुन देशसँग सम्बन्ध बढाउँदा हामीलाई फाइदा हुन्छ त्यही गर्छौँ। भारतले त्यसमा दखल अन्दाजी गर्न बन्द गर्नुपर्छ। अब यी भारतीय मिडियाहरूले र भारतले फलाकेको प्रोपागेन्डा सही छ कि छैन आफै बुझ्नुहोस्। भारतले नेपाललाई ती पश्चिमतिर नेपालले मागेको हवाई मार्गहरू किन दिँदैन भन्नेमा दोस्रो पनि कारण छ। भारतले अर्को एउटा प्रोपागेन्डा पनि क्रमशः केही वर्ष अगाडिदेखि बढाउँदै गएको छ, त्यो हो बुद्ध भारतमा जन्मिएका हुन्। त्यसैको प्रचार गर्न उसले कुशीनगर, जहाँ बुद्धले आफ्नो ज्ञान प्राप्त गरेको भनिन्छ, त्यहाँ हालसालै एउटा अन्तर्राष्ट्रिय विमानस्थल बनाएको छ विश्वभरिका बौद्ध मार्गीहरूलाई तान्न र बुद्ध त्यहीँ जन्मेका थिए भनेर प्रोपागेन्डा बिकाउनको लागि। यदि नेपाललाई पश्चिमतिरका स्पेसल्ली गौतम बुद्ध विमानस्थलतिरको हवाई रुट दिने हो भने त्यो प्रोपागेन्डा, भारतको प्रोपागेन्डा ओझेलमा पर्ने देखिन्छ। त्यसै कारण पनि भारतले नेपाललाई यी रुटहरू दिन तयार छैन। अनि यसको तेस्रो पनि कारण छ। भारतको नजरमा गौतम बुद्ध होस् या पोखरा अन्तर्राष्ट्रिय विमानस्थल होस्, दुवै चाइनिज प्रोजेक्ट भएको र त्यसै मार्फत नेपाललाई चीनले आफ्नो जालमा पार्न खोजेको। भारतको चाहना विपरीत नेपाल पनि भारतसँग टाढा भएर चीनतिर नजिक भएकोले म देखाइदिन्छु भनेर देखाइदिनको लागि यो चाल चलेको देखिन्छ भारतले। हालांकि चीन की नीतियों और उसकी नीयत को जानते हुए उससे नजदीकियां बढ़ाने वाले नेपाल के बुरे दिनों की शुरुआत भी अब हो गई है। ऐसे में अगर देखा जाए तो नेपाल ने जिस एयरपोर्ट का निर्माण चीन की मदद से किया है, अगर भारत साथ ना दे तो उसका ये एयरपोर्ट बेकार साबित हो सकता है। अब यसलाई चीनको एंगलबाट हेरौँ। सुरुमा चीनले यी एयरपोर्टहरूको लागि जति बेला लोन स्याङ्सन गराएर सम्झौता भयो त्यो बेला बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् BRI-मा नेपालले मन्जुरी दिएको थिएन। अर्थात् त्यति बेला नेपाल त्यो सञ्जालमा थिएन, पछि मात्र त्यसमा पस्ने सम्झौता भएको हो। अर्थात् यी दुवै एयरपोर्ट BRI अन्तर्गत लोन पाएका होइनन्, तर बनेर उद्घाटन हुने बेलामा चीनले यो BRI प्रोजेक्टकै हिस्सा भएको भनेबाट चीनको उद्देश्य पनि ढलफल देखिन्छ, जसको नेपाल भित्रैबाट पनि विरोध भएको छ। भारतीय गोदी मिडियाले त यो फेल नै भएको भनेर पनि फुक्न थालिसके। यो क्लिप हेर्नु होला। चीन ने दावा किया है कि ये एयरपोर्ट उसकी बेल्ट एंड रोड परियोजना के तहत ही बनाया गया है, लेकिन नेपाल का कहना है कि ऐसा कोई समझौता चीन के साथ नहीं हुआ था। नेपाल सोच रहा था कि चीन उसकी मदद कर रहा है, लेकिन असलियत में चीन पर्दे के पीछे उसे जकड़ रहा था। त्यसैले चीन र नेपाल दुवैले यसमा प्रष्ट हुन जरुरी देखिन्छ। यी दुवै प्रोजेक्टमा 2% ब्याज दरमा नेपालले चीनबाट निकै ठूलो रकम सफ्ट लोन पाएको छ। यदि यी एयरपोर्टमा भारतले उसको आकाश नेपाललाई उपलब्ध नगराउने हो भने यो प्रोजेक्ट फेल हुन सक्ने सम्भावना धेरै ठूलो छ। भारत यही चाहन्छ र देखाउन चाहन्छ कि चीनले गर्दा अर्को एउटा देश टाट पल्ट्यो, त्यो हो नेपाल। नेपाल सरकारले यो सफ्ट लोनलाई अनुदानमा बदलिदिनको लागि चीनसँग अनुरोध पनि गरेको छ। त्यो के हुन्छ समयले बताउला। यदि यो BRI प्रोजेक्ट र चीनको यस्तै लोनहरूले अरू देशहरू कुन कुन संकटमा परेका छन् त्यो थाहा छैन भने मैले यो भिडियो बनाइसकेको छु। यसको 2 वटै पाटोहरू खेलाएको छु मैले, त्यो एकपटक हेर्नु होला। अब यसलाई हेरौँ नेपालको एंगलबाट। मैले अघि नै बताइसकेँ कि नेपालका 70% भन्दा बढी प्लेनहरू पश्चिम भएर आउँछन्, तर भारतले बाटो नदिएको कारणले गर्दाखेरि घुमेर पूर्वको सिमरा पुगेर मात्र नेपालभित्र छिर्न पाउँछन्, जसले गर्दाखेरि नेपालको भाडा महँगो परेको छ। यदि यी 2 प्रोजेक्ट सफल हुने हो र भारतले नेपाललाई पश्चिमतिरको हवाई रुट उपलब्ध गराउने हो भने हवाई यात्रामा नेपालले कोल्टे फेर्ने निश्चित छ। नेपालको हवाई यात्रा, हवाई भाडा सस्तो पर्नेछ। त्योसँगै नेपालमा पर्यटक वृद्धि हुने सम्भावना छ। त्योसँग सम्बन्धित व्यवसायहरू फस्टाउने निश्चित छ। काठमाडौँको हवाई चाप पनि कम गर्नेछ यसले। त्योसँगै त्यो छेउछाउका इन्फ्रास्ट्रक्चरहरू बढ्नेछन्, बाटोहरू बढ्नेछन्, बिजनेस बढ्नेछ, एक्टिभिटिजहरू बढ्नेछ। त्यति मात्रै होइन, BRI अन्तर्गत जोड्ने रेलमार्ग बन्यो भने नेपाल पक्का पुलको काम गर्नेछ। तर सब गएर अड्किएको छ एउटा आरिसे अनि छिमेकीलाई सधैँ जकडेर राख्न खप्पिस छिमेकी भारतमा। अनि नेपालमा 4-5 वटा अन्तर्राष्ट्रिय विमानस्थलहरू चाहिन्छन् कि चाहिँदैनन्, सबैका आफ्नै विचार होलान्। तर अहिले र अबको 10 देखि 20 वर्ष हेर्ने हो भने नेपाललाई 2टासम्म ठिकै हो, तर बनिसक्यो त्यसको कुरा नगरौँ। यी 3 वटा जो बनि
चिनिसके तिनलाई सफलतापूर्वक चलाउन सके मजाले पुग्छ नेपाललाई। अरू थप्ने नै हो भने पनि यिनीहरूको प्रभावकारिता हेरेर मात्र थप्नुपर्छ। एयरपोर्ट मात्र थपेर ऋणको भार बोक्नु ठिक हुँदैन। यो भन्दा बढी अन्तर्राष्ट्रिय विमानस्थल नेपाललाई चाहिँदैन। अरू धेरै काम गर्नु छ नेपालमा। हेर्दै जाउँ हाम्रो सरकारले यसलाई कसरी डिल गर्छ। अनि मैले इङ्ग्लिसमा सबटाइटल राख्न थालेदेखि हाम्रा इन्डियन भाइहरूले पनि यो च्यानल हेरेर तिनै भारतीय गोदी मिडियाको जस्तै स्वरमा जवाफ दिन थालेका छन्। यहाँ आएर सभ्य भाषामा तिनीहरूको जवाफ दिन नभुल्नु होला। तिनलाई हामी नेपाली जनता के सोध्छौँ र भारतीय गोदी मिडिया भन्दा हामी के मानेमा फरक छौँ त्यो देखाउनु पर्छ। हामीले कम्तीमा हामी नेपाली तिनीहरूको गुलाम होइन भनेर देखाउनु पर्छ। अनि तपाईँहरूलाई यो भिडियोमा भनिएका कुराहरू कस्तो लाग्यो त्यो पनि तल लेख्नु होला कमेन्टमा। म अर्को विषयमा फेरि अर्को भिडियो लिएर आउने नै छु। भिडियो मन पर्यो भने लाइक बटन थिच्न नभुल्नु होला। त्यसैले मात्र यो भिडियो बढी भन्दा बढी मानिसहरूसम्म पुग्नेछ। सेयर र सब्स्क्राइब गरिदिनु होला अनि हाम्रो कम्युनिटी बढाउनको लागि सहयोग गरिदिनु होला। अहिलेलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।